दर्शक वृन्द एक पटक यो दृश्यलाई हेर्नुस् त अनि यो दृश्यलाई पनि फेरि नियाल्नुस्। हामीले देखाएको दुई दृश्यमा फरक त पक्कै पनि पाउनु भयो नै होला। तपाईलाई लाग्ला कहाँको दृश्य हो भन्ने, अलमलमा नपर्नुस्। यो दुई दृश्य नै सोलुखुम्बुको फाप्लु विमानस्थलको मुख्य प्रवेशद्वार हो। तपाईँ हामी मध्येका अधिकांश यही विमानस्थल हुँदै राजधानी लगायतका ठाउँमा विमान चढेर सररर गएका छौँ। 2077 सालमा निर्माण गरिएको विमानस्थल प्रवेशद्वार लामो समयदेखि प्रयोगमा नआउँदा यसतर्फ कसैको ध्यान भने पुग्न सकेको थिएन। जब कसैको ध्यान पुग्न नसकेको प्रवेशद्वारमा सोलु एफएम लगायतका मिडियाको नजर पर्यो। जस पश्चात मिडियाले घचघच्याउन थाल्यो सम्बन्धित सरकारवालाहरूलाई। लामो समयसम्म बेखबर प्रवेशद्वार अनि सम्बन्धित निकाय चलायमान भइरहेका आपसमा छलफलमा जुटे। मिडियाले ताकेता गरेको केही समयमै प्रवेशद्वार माघ 18 गतेबाट सञ्चालनमा आयो। करोडौं रकम खर्चिएर विमानस्थल भित्रिने र बाहिरिने गरी बनाइएको मार्ग सञ्चालन नहुँदा हवाई यात्रु साँगुरो मार्ग प्रयोग गर्न बाध्य बनेका थिए। उक्त प्रवेशद्वार नेपाल नागरिक उड्डयन प्राधिकरणले 8,78,00,000 लागतमा निर्माण गरेको हो। प्रवेशद्वार सञ्चालनमा आएसँगै हवाई यात्रुलाई विमानस्थल प्रवेश गर्न तथा बाहिरिन सहज हुने अपेक्षा गरिएको छ।